सभामुख महोदय, के हामीसँग यति धेरै जेल छन् जहाँ सामाजिक सञ्जाल नियन्त्रण विधेयक पछिका कसुरदारहरू राख्न सकियोस्? सरकार खुद्रे कुरामा लाखौं करोडौं जरिवानाको मेन्यु ल्याउँदैछ। नागरिकलाई तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भन्दै धम्क्याइरहेको छ। तर झुटो आश्वासन दिने, भ्रम फैलाउने, असम्भव वाचा गर्नेहरू चाहिँ उन्मुक्त। के यो विधेयक साँच्चै न्यायका लागि हो कि केवल सरकारको आलोचक दमन गर्ने हतियार? यदि कानुन सबैका लागि हो भने शक्ति र सत्तापट्ट झुट बोल्नेहरू पहिलो कारबाहीको सूचीमा पर्नुपर्छ। गङ्गालाल धर्मभक्तले लडेको अभिव्यक्ति स्वतन्त्रताको लडाइँ अहिले कुन बैलगाडाको चक्का खुस्किएर अड्किएको हो मैले बुझ्न सकेको छैन। सरकार त्यो बैलगाडाको चक्का लुकाउन खोज्दैछ। उता नागरिकहरू कृष्णसेन इच्छुकको कविता गुनगुनाइरहेका छन्। हाम्रा विचारहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रो ओठहरूमा तालचा झुन्डाउँदै, तिमी भन्छौ गाउन त गाऊ तर यो गीत नगाऊ, हामी भने त्यही गीत गाइरहन्छौँ। नेपालको जय होस्। सम्माननीय सभामुख महोदय, शक्तिको दुरुपयोग सत्ता र कुर्सीमा पुगेपछि कसरी हुँदो रहेछ भन्ने कुरा सत्येन्द्र र न्याय रौनियारको घटनाले छर्लङ्ग हुन्छ। सरकार र यसका गृहमन्त्रीले दलित समुदायप्रति गरेको ज्यादती 3 करोड नेपालीले हेरिरहेका छन्। यसको साक्षी मानवाधिकार आयोग छ। प्रेम विवाह गरेकै कारण राज्य आतङ्कले गर्दा सत्येन्द्रको घर रित्तो बनेको छ। सत्येन्द्रकी आमा र मामालाई पनि बाल विवाहको मुद्दाको धाक धम्कीका कारण आफ्नो घरबाट विस्थापित हुनुपर्ने कस्तो नियति हो सभामुख महोदय? जात, धर्म, वर्ग सबै खाले विभेदलाई अस्वीकार गर्दै सर्लाहीका यी जोडीले आफ्नो प्रेम विवाहलाई विजय गराए, कानुनी रूपमै वैध बनाए। तर दलित युवक भएकै कारण शक्तिको आडमा काङ्ग्रेस निकट उनका बुवा सुरेन्द्र रौनियालले सत्येन्द्रको परिवार नै विचल्ली हुनु गम्भीर विषय हो। सत्ता र शक्तिको दुरुपयोग भएको छ। सम्माननीय सभामुखज्यू मार्फत शक्तिको दुरुपयोग गर्ने दोषीलाई तुरुन्तै कारबाही गर्न रुलिङ होस्। यो परिवारको जीवधनको रक्षा गरियोस्। धन्यवाद। माननीय सदस्य शिशिर खनाल। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले झन्डै 10 वर्ष अघि कुवेतमा महिलाहरूलाई घरेलु कामदारको रूपमा पठाउन प्रतिबन्ध लगायो। तर अहिले त्यहाँ काम गर्ने नेपाली महिलाहरूको सङ्ख्या भने 2 गुणा बढेर 50,000 जना जति भएको छ। एकातिर नेपालले प्रतिबन्ध लगाउने, अर्कोतिर हाम्रो स्थापित नीतिलाई खिल्ली उडाउने गरी बढेको यो सङ्ख्याले नेपालको वैदेशिक सम्बन्ध र कूटनैतिक क्षमता स्खलित भएको स्पष्ट देखिने मात्रै होइन, कामदारको रूपमा जाने महिलाहरूको सुरक्षामा पनि चुनौती थपेको छ। कुवेत पुगेका महिलाहरू अत्यन्त कम तलबमा काम गर्न बाध्य छन्। उहाँहरूले मानसिक र शारीरिक शोषण सहनु परेको छ। सुरक्षा खोज्दै आउनेहरूलाई नेपाली राजदूतावासको 8 जना अट्ने सेल्टरमा 40-50 जना राख्नु परेको छ। न रोक्न सक्ने न सुरक्षा दिन सक्ने नीतिले बिचौलियालाई मात्रै फाइदा पुगेको छ। गैर कानुनी तरिकाले नेपाली महिलाहरूलाई कुवेत पुर्याउन संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउन र सुरक्षित तथा उचित आम्दानी दिलाउन सक्ने गरी नीतिगत सुधार गर्न म सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य शेरबहादुर कुँवर। सम्माननीय सभामुख महोदय, यही माघ 11 गते पञ्चायतकालको नमिता सुनिता काण्ड पुनरावृत्ति हुने गरी बाख्रा चराउन गइरहेका बेला अछाम ढकारी गाउँपालिका वार्ड नम्बर 8 पल्साताका 15 र 14 वर्षीय ईश्वरा सरस्वती खड्काको हत्या गरेको घटनाले त्यो क्षेत्र शोकाकुल छ। हत्यामा मारिनुभएका ईश्वरा र सरस्वती खड्काको आत्माको चित शान्तिको कामना गर्दै भावपूर्वक श्रद्धाञ्जली अर्पण गर्दछौँ। शोकाकुल परिवारजनमा संविधान व्यक्त गर्दछौँ र हत्याराहरूलाई अझैसम्मको सजाय होस् भन्ने माग गर्दछौँ। एकातिर बेरोजगारी समस्याका कारण युवाहरू दिनादिन विदेशिँदैछन् भने अर्कोतिर भएका सामान्य रोजगारीमा रहेका श्रमिकहरू बिना कारण निकालिँदैछन्। पशुपति विकास क्षेत्रको सरसफाइमा काम गर्ने 37 श्रमिकहरूलाई पौष 1 गते कामबाट निकालियो। सरकारसँग हारगुहार गर्दा पनि उनीहरूका कुरा नसुनेपछि उनीहरूले भक्तपुर श्रम अदालत गुहारे। अदालतले पौष 5 गते यथास्थानमा बहाली गर्नु भन्ने आदेश दिँदा पनि सुनवाई नभएपछि उनीहरू 57 दिनदेखि आन्दोलनमा छन्। सुनिँदैछ, भित्रभित्र आफ्ना मान्छे राखिँदैछ। राज्य सबैको हो। ती मजदुरहरूलाई पुनर्बहाली गरियोस्। धन्यवाद। माननीय सदस्य शोभा ग्यावाली। माननीय सदस्य ज्ञानबहादुर शाही। सम्माननीय सभामुख महोदय, विधिको शासनमा एउटा कुरा हुन्छ, सत्ता जहिले पनि सरकार चाहिँ सत्ता पक्षको हो, संसद चाहिँ प्रतिपक्षको हो। भर्खरै सम्माननीय सभामुख महोदय, अहिले प्रतिपक्षमा रहेको रासपाका प्रमुख सचेतक सन्तोष परिवारले यो भैरवा सर्लाहीको बथरामा नेवार रौनियार र सत्येन्द्र रामको विवाह जसमा जसरी गृहमन्त्रीले
उमेर पुगेका मान्छेहरूलाई जसरी प्रहरीले पक्राउ गर्यो त्यो विषयवस्तु उठ्दै गर्दा संसदमा बोल्न आधा दिएर माइक काटिन्छ। यो विधिको शासनमा यस्तो हुँदैन सम्माननीय सभामुख महोदय। सभामुखलाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, संसद जहिले पनि प्रतिपक्षको, त्यही भएर गृहमन्त्रीलाई यो संसदमा उभिएर यसको जवाब माग गर्नका लागि तपाईँ हाम्रो अभिभावक हो, त्यो कुर्सीबाट रुलिङ गरिदिनुहोस् सम्माननीय सभामुख। होइन भने भोलि हतियार उठेर मान्छे दिनाडै मारिन खोजियो भने यसको जवाब कसले दिन्छ? त्यो भएर सम्माननीय सभामुख महोदय, सत्ता कसको हो? सरकार सत्तापक्षको हो, संसद प्रतिपक्षको हो। सम्मान्य सभामुख महोदय, नेपालकै उल्लेख्य सडक पूर्वाधारहरू मध्येको एक 50 वर्ष पुरानो 174 किलोमिटर लामो पृथ्वी राजमार्गको लगभग 72 किलोमिटर खण्ड तनहुँ जिल्लामा पर्दछ। एडिबीको सासेक कार्यक्रम अन्तर्गत 20 करोड डलरको ऋणमा आबु पोखरा खण्डको अहिले स्तरोन्नति र विस्तार भइराखेको छ। करिब 40 किलोमिटर खण्ड मेरै निर्वाचन क्षेत्रमा पर्दछ। गत वर्ष चुनाव जित्दै गर्दाखेरि धुलाम्मे रहेको केवल 20% मात्र कार्य सम्पन्न भएको चाहिँ त्यो आयोजनामा अहिले 80% पुगेको छ। एउटा अन्तर्राष्ट्रिय मापदण्डको सडक मेरो तनहुँ जिल्लामा बन्दै गर्दा हर्षित पनि छु, गौरवान्वित पनि छु। तर यो चिल्लो ठुलो फराकिलो सडक सँगसँगै सडक दुर्घटनाहरू पनि बेपत्ता बढिरहेका छन्। औसतमा गत 3 वर्ष करिब 25 जनाको ज्यान गएको छ। यो साल मात्रै 46 जनाको ज्यान गएको छ। र जिल्ला प्रहरी नेतृत्व र सडक इन्जिनियरहरूसँग छलफल गर्दाखेरि 1500 जति सडक सङ्केत, डुम्रे दमौलीमा ट्राफिक लाइट, CCTV क्यामेरा र जोखिमयुक्त घुम्तीहरूमा ट्राफिक निगरानी बढाउनु पर्ने आवश्यकता देखिएको छ। मान्य सदस्य हरि ढकाल। सम्माननीय सभामुख महोदय, नयाँ पार्टी र हाम्रा पार्टी सभापतिमाथि रूढिग्रस्त सत्ताधारीहरूले जुन किसिमको राजनीतिक प्रतिशोध साँचेका छन् यसको म विरोध गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, देशैभरि 26,087 सामुदायिक विद्यालय छन् जसलाई दलीयकरण र राजनीतिकरणका कारण कुन अवस्थामा छ, शैक्षिक गुणस्तर कस्तो छ हामी सबै जानकार छौँ। 2080 साल साउन 6 गते सम्मानित सर्वोच्च अदालतले स्थानीय निकायका वडाध्यक्षहरूलाई सञ्चालक समितिको अध्यक्ष बन्नबाट रोक लगाउने आदेश जारी गरेको छ, तर उक्त आदेश कार्यान्वयन भएको छैन। सम्माननीय सभामुख महोदय मार्फत म सम्बन्धित निकायलाई, नेपाल सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु कि सम्मानित अदालतको आदेश कार्यान्वयन गराइयोस्, अभिभावकहरूलाई सञ्चालक समितिको अध्यक्ष बनाउने व्यवस्था तत्काल पहल गरियोस्। धन्यवाद। मान्य सदस्य शोभिता गौतम। सामान्य सभामुख महोदय, हिजो विधान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यो सदनबाट पारित गर्दै गर्दा कानुन समितिले विस्तृतमा छलफल गरी कानुन मन्त्रीकै उपस्थितिमा छलफल गरी सर्वसम्मतिमा पारित गरेको प्रतिवेदन उप सरकारले संशोधन प्रस्ताव गर्यो, तर सत्ता पक्षका एक सांसदले प्रस्ताव गरेको संशोधन स्वीकार गरेको भनेर जो आँखामा छारो हाल्ने काम भयो, यो संसदीय अभ्यासमा, संसदीय इतिहासमा एउटा अत्यन्त गलत नजिर स्थापित भयो सभामुख महोदय। अब समितिबाट पारित भएर आएका हरेक प्रतिवेदनमाथि सरकारले फेरि संशोधन राख्न पाउने नजिर स्थापना भएको छ सभामुख महोदय। यो गलत नजिर स्थापना गरेका कारण, संसदीय अभ्यासमा हस्तक्षेप गरेका कारण हिजोको दिन संसदीय इतिहासको एउटा कालो दिनको रूपमा दर्ज भएको छ सभामुख महोदय, र आम जनताले हेरिरहेका छन् सभामुख महोदय, किनकि हाम्रा सबै काम, हामीले बोलेका सबै क्रियाकलापहरू पब्लिक अडिटमा छन् सभामुख महोदय। विधि विपरीत कुनै काम नहोस् र गलत नजिर स्थापना गर्ने काम यो सदनबाट नहोस् सभामुख महोदय। गलत नजिर स्थापना गर्ने र साक्षी हुने, गलत नजिर स्थापना गर्नको लागि साक्षी हुने सबैको सचेतनाको लागि यो विषय उठान गरे। धन्यवाद। माननीय सदस्य सरिता भुसाल। सम्माननीय सभामुख महोदय, तराई मधेसको लाइफलाइन र वैकल्पिक लोकमार्गको रूपमा परिचित हुलाकी मार्ग निर्माण कम्पनीको लापरवाही र सुस्त गतिका कारण समयमा सम्पन्न हुन नसक्दा नागरिकहरूले ठुलो शास्ति भोग्नु परेको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने परासी त्रिवेणी सडकलाई विभिन्न उपखण्डमा विभाजन गरी ठेक्का सम्झौता भए पनि पटक पटक म्याद थप्दा समेत हालसम्म काम सम्पन्न हुन सकेको छैन। सभामुख महोदय, अझ दुःख लाग्दो कुरा त के भने 2076 सालमा सम्झौता भएको नारायणचोक बेलाटारी उपखण्डको करिब 9 किलोमिटर सडक जम्मा 40% भौतिक प्रगति भएको छ।
पटक पटक सम्मानित सदनमा सरकारको ध्यान आकर्षण गराउँदा र प्रतापपुर गाउँपालिकाका अध्यक्षसहित जनप्रतिनिधिहरू आमरण अनसन बस्दा समेत निर्माण कार्य अगाडि नबढेकोले स्थानीयवासीहरू रुष्ट भई सम्झौता तोड्न दबाब दिइरहेका छन्। तसर्थ निर्माण व्यवसायीलाई सम्पर्कमा ल्याई यथाशीघ्र काम सम्पन्न गराउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य डाक्टर स्वर्णिम वाग्ले। माननीय सदस्य ज्ञानु बस्नेत सुवेदी। सम्माननीय सभामुख महोदय, सामन्ती निरङ्कुशताको विरुद्ध जनताले सचेततापूर्वक क्रान्तिको थालनी गरेको फागुन 1 आउन 3 दिन मात्र बाँकी छ। तर सत्ताधारीहरू जनताको महान बलिदानी दिवसलाई बदनाम गर्न लागि परेका छन्। प्रधानमन्त्रीबाट बिना प्रसङ्ग जनयुद्धलाई हिंसा भनेको सुन्नु परिरहेको छ। उहाँको बोलीमा लोली मिलाएर संसद र संसद बाहिर सत्ताधारीहरू हिंसाको सुगा रटाई गरिरहेका छन्। युद्ध विराम, विराट शान्ति सम्झौता, अन्तरिम संविधान र नयाँ संविधानमा जनयुद्ध र योसँग आएको परिवर्तनलाई संस्थागत गर्दै बहसको समापन भइसक्दा पनि प्रधानमन्त्री र उहाँका सहकर्मीहरूबाट पश्चगामी बहस उठ्नु विडम्बनापूर्ण छ। म जनयुद्धको एउटा सिपाहीको नाताले र म जस्ता लाखौँ कार्यकर्ता र पहलकर्ताहरूको तर्फबाट जनताको महान पहलकदमीका विरुद्ध आएका अभिव्यक्तिहरूप्रति खेद व्यक्त गर्दछु र भन्छु र भनिरहनेछु, महान जनयुद्ध जिन्दाबाद जिन्दाबाद। लाल सलाम। माननीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय, नाम उच्चारण गर्दाखेरि ध्यान दिनका निमित्त म सभामुख महोदयलाई हार्दिक आग्रह गर्न चाहन्छु। सुनसरी जिल्ला खाद्य भण्डारको रूपमा पनि परिचित छ। मोरङ सुनसरी सिँचाइ आयोजनाबाट त्यहाँका कृषकहरूले लामो समयदेखि सिँचाइ सुविधा लिइरहेका छन्। तर अहिले आएर मूल नहर र शाखा नहरहरूको समुचित आर्थिक अभावका कारणले समुचित मर्मत र स्तर उन्नति नहुँदा कृषकहरू मार्कामा परेका छन् र म सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीलाई आगामी बजेटमा पर्याप्त रूपमा त्यो क्षेत्रको कृषकहरूको उद्यमशीलतालाई ध्यानमा राखेर ती मोरङ सिँचाइको मूल नहर र शाखा नहरलाई पर्याप्त बजेट विनियोजन गर्नका निमित्त आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्य हितबहादुर तामाङ। सम्माननीय सभामुख महोदय, नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा त्रिवीबाट स्वीकृत विधान बिना नै नियुक्ति लगायतका अनियमितता गरेको भनी क्याम्पसको संस्थापक अध्यक्ष 90 वर्षीय वसन्तलाल श्रेष्ठ लगायतकाले त्रिवी प्रशासनमा बारम्बारको उजुरी गर्नुभएपछि त्रिवी सभा तथा कार्यकारी परिषदको सचिवालयले मिति 074 चैत्रको त्रिवी निर्देशनालयको सूचना बमोजिम नयाँ विधान बनाई स्वीकृतिको लागि पेश नगरेकोले यथाशीघ्र विधान बनाई पेश गर्न 076 सालको फागुनमा 077 सालको असारमा क्याम्पस सञ्चालक समितिलाई निर्देशन दिए पनि हालसम्म विधान बिना नै कार्य सञ्चालन गर्दै आएको बुझिएकोले यो के कारणले भएको, यो कसको दबावमा कसको आडमा भएको हो, यस सम्बन्धमा म त्रिवी प्रशासनको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हस्त धन्यवाद। माननीय सदस्य हितराज पाण्डे। सम्मानीय सभामुखज्यू, मध्य पहाडी लोकमार्ग अन्तर्गत गोर्खा जिल्लाको पालुन्टार नगरपालिकाको 7 बाटोदेखि ठाँटी पोखरीसम्मको सडक खण्ड निर्माणको काम धेरै वर्ष भयो अलपत्र भएर जनताले अत्यन्त दुःख बेहोर्नु परेको छ। त्यस खण्डको सडक निर्माण आगामी वर्षायाम अघि नै सकेर कालोपत्रे सहितको काम सम्पन्न गर्न सरकारको सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउँदछु। हिजो माघ 27 गते यो सभामा हाम्रो प्रतिनिधि सभाको यतिन्जेलको अभ्यास र प्रक्रिया मिचेर विधान विधेयक 2081 सम्बन्धित समितिका माननीय सदस्यहरूले र प्रतिपक्षी दलहरूले राखेको भनाइलाई र सर्वसम्मत रूपमा पारित भएर आएको समितिको प्रतिवेदनलाई पुरै व्यवस्था गरी सङ्ख्याको बलमा
यो विधेयक पारित गरेर समितिलाई र सिङ्गो संसदलाई कमजोर बनाइएको छ। यसको म विरोध गर्दछु। सरकारको प्रक्रिया र अभ्यास समेत मिच्ने व्यवहारप्रति सजग र सतर्क रहन, कानुन निर्माणको गहनतम पाटोलाई विचार गरी विधि, प्रक्रिया, अभ्यास जस्ता विषयमा गम्भीर माननीय सदस्य हेमराज राई। सम्माननीय सभामुख महोदय, कानुन निर्माण गर्ने विषय जति महत्त्वको हुन्छ त्यसको कार्यान्वयनको विषय पनि त्यत्तिकै महत्त्व हुन्छ। तर कानुनमा समावेश भएका व्यवस्था गरिएका कतिपय संरचना निर्माण नगरिँदा कानुन कार्यान्वयन नभइरहेको दुःखद अवस्था हामी पाउँदछौँ। यस्तो अवस्थाको अन्त्य हुनु आवश्यक छ। यसै सन्दर्भमा सभामुख महोदय, 2075 सालमा निर्माण बनेको उपभोक्ता संरक्षण ऐन कार्यान्वयनको लागि वर्तमान सरकारले भर्खरै एउटा उपभोक्ता अदालत गठन गरेको छ। यो स्वागत योग्य कुरा हो। तर यस अदालतको कार्यक्षेत्र काठमाडौँ उपत्यकाको 3वटा जिल्ला मात्रै हो। त्यसैले उपभोक्ता संरक्षण ऐन कार्यान्वयनमा देशैभर कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने उपभोक्ता अदालतको गठन गर्न र यस ऐनले व्यवस्था गरेको उपभोक्ता संरक्षण परिषद गठन गर्न म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य सङ्गीता मण्डल धानुक। सम्माननीय सभामुख महोदय, जिल्ला महोत्तरी क्षेत्र नम्बर 4 सोनमा गाउँमा केही दिन अगाडि स्वर्गीय गोकुल यादवका छोरा नरेन्द्र यादवको मृत अवस्थामा गाउँ खेतमा फालिएको अवस्थामा परिवारजनले भेटेका थिए। मृतकका परिवारलाई राहत र दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्न चाहन्छु, नेपाल सरकारसँग माग गर्न चाहन्छु र शोकसन्त परिवारलाई धैर्य धारण दिन ईश्वरसँग प्रार्थना गर्दछु। र अर्को कुरा, मेरो तरकारी किसानलाई शीत भण्डार र क्यालेन्डर नहुँदा किसान उत्पादन गरेका वर्षेनी खेर जाने हुनाले सरकारको ध्यान आकर्षण पनि गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य सञ्जय कुमार गौतम। सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लाको सदरमुकामलाई राजमार्गसँग जोड्ने अति नै रणनीतिक महत्त्वको सडकमा रहेको पुल भत्किएर 2072 सालको बाढीले भत्काएर हामीले साह्रै नै दुःख पाएका थियौँ। यो अभियानलाई सञ्चालन गर्नलाई मैले धेरैपल्ट 9 वर्षदेखि अथक प्रयास गरेँ। अहिले आएर नेपाल सरकारले पुल निर्माणका लागि 1 अरब 1 करोड 29 लाख रुपियाँको बजेट सुनिश्चितता गरेर निर्माण प्रक्रियालाई अगाडि बढाएकोमा नेपाल सरकारप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र मेरो यो अथक 9 वर्षको अभियानमा मलाई सहयोग गर्नुहुने, साथ दिनुहुने सम्पूर्ण बर्दियावासी जनता र आदरणीय सांसदज्यूहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु र नेपाल सरकारलाई तत्काल यसको निर्माण प्रक्रिया सुरु गर्नका लागि ठेका बन्दोबस्तीको व्यवस्था तत्काल अगाडि बढाउन पनि आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुख महोदय, अहिले सामाजिक सञ्जाल एउटा विषयले अत्यन्तै छाएको छ। झापा जिल्ला शिवसतासी नगरपालिका 11 बस्ने 21 वर्षीय युवती विवाहित भए तापनि उनी 4 वर्षदेखि माइती घरमा बस्दै आएकी रहेछिन् र उनी मानसिक रोगी भई औषधि खाइरहेको अवस्था रहेछ। यस्तो अवस्थामा उनले गत पौषमा एकजना बच्चाको जन्म दिइसकेपछि छर छिमेकीले बच्चाको बुवाको सोधपुछ गर्न थाले। सोही ठाउँ गरिसकेपछि सोही ठाउँका सङ्ग्रौला थरका 79 वर्षे वृद्धा हो भनी देखाइसकेपछि अहिले सामाजिक सञ्जालमा महिला र नवजात शिशुको गोपनीयतालाई ख्याल नगरी केही युट्युबरहरूले खुल्याम अन्तर्वार्ता लिने कार्य गरिरहेका छन् र ज्योतिषहरू त्यो बच्चाको भविष्यवाणी गरिरहेका छन्। टिकटकहरूले टोल बनाइरहेका छन्